नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म राजीव खत्री। आज हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। अझ भनौँ त्यसमा पनि सत्ता गठबन्धनका सन्दर्भमा, त्यसैगरी नेकपा माओवादी केन्द्रभित्रका विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री अञ्जना बिसङ्खे। अञ्जनाजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापनापछि आजको दिनसम्म आइपुग्दाको अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ? एकदमै संक्षेपमा भनिदिनुहोस् त। अब यति बेला चाहिँ यो दुईचोटिमा फेरि अब प्रतिनिधि सभा पुनर्गठन भएको छ भन्दा हुन्छ। सर्वोच्चले चाहिँ जुन खालको संविधान अनुकूल न्याय गरेको छ त्यसलाई त हामीले स्वागत गर्नुपर्छ। तर इतिहासमा नेपालमा मात्रै होइन कि विश्वकै इतिहासमा चाहिँ यो दुर्लभ कुरा रहेछ, हुँदै नभएको कुरा रहेछ। त्यसैले गर्दाखेरि अहिले मलाई फर्केर हेर्दाखेरि चाहिँ कम्युनिस्ट आन्दोलनको ध्रुवीकरणको प्रक्रियामा पार्टी आइसक्दाखेरि र हामीले नेतृत्व मानेको, नेता मानेको, कम्युनिस्ट पार्टीको नेता मानेको नेतृत्वले नै संसद विघटन गराउनु, अनि संसद विघटन गराउँदाखेरि सांसदहरूलाई कुनै जानकारी नगराउनु, एउटै पार्टीमा रहँदै पनि त्यो विषयमा थाहा नहुनु भनेपछि यो गम्भीर चाहिँ विचलन हो भन्ने मैले बुझेको छु। यो विचलन चाहिँ वाम आन्दोलनको मात्रै नभएर चाहिँ राजनीतिक आन्दोलनमा देखा परेको यो दुर्लभ घटना हो। अब देउवा 17 महिनाका लागि, करिब 17 महिनाका लागि प्रधानमन्त्री बन्नुभएको छ। यो सत्ता आरोहणसँगै देउवामाथि अनेक किसिमका प्रश्न उब्जेका छन्, किनभने उहाँ पहिलो पटक मात्रै प्रधानमन्त्री बन्नुभएको होइन, उहाँ 5औं पटक प्रधानमन्त्री हो। यस अगाडिका अवस्थालाई हेर्ने हो भने पनि उहाँका त्यति सुखद कार्यकालहरू देखिँदैनन्। अब यो कम्युनिस्टहरूको बैशाखी टेकेर त्यसमा अडिएर देउवाले यो 17 महिनाको कार्यकाल कस्तो होला भन्ने धेरैको प्रश्न हो। यहाँहरूको बैशाखी चाहिँ कतिको बलियो छ? यहाँले टेकाउनु भएको बैशाखी कस्तो लाग्छ? अब मुख्य कुरा चाहिँ यो राजनीतिक परिघटनाले ल्याएको एउटा चाहिँ निकास हो। हामी संविधान जोगाउन चाहन्थ्यौँ, हामीले बनाएको संविधानलाई निरन्तरता दिन चाहन्थ्यौँ र त्यो संविधान जोगाउने एजेन्डा नारामा हाम्रो एकरूपता भएको कारणले गर्दा हामीले अहिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बनायौँ। तर नेपालको सिङ्गो विडम्बना भन्नुहुन्छ भने कुनै पनि पार्टीमा नयाँ पुस्ताले, फरक पुस्ताले राजनीतिक आन्दोलनलाई नेतृत्व गर्ने, अनि फरक ढङ्गले चाहिँ लैजाउँ भन्ने पुस्ताको हातमा चाहिँ राजनीतिक पार्टीको नेतृत्व गइसकेका छैन। समस्या चाहिँ हामीलाई यो हो जस्तो लागेको छ। जस्तो नेपाली कङ्ग्रेसभित्रै पनि कङ्ग्रेससँग हामीले गरे हो नि त, कुनै व्यक्तिसँग गरे त होइन। शेरबहादुर देउवा व्यक्तिसँग गरे होइन नि हामीले। तर त्यसको रिजल्ट दिने त नेतृत्व को हो भन्ने कुराले नि त। त्यही त रिजल्ट दिँदाखेरि उहाँहरूको पार्टीको नेता शेरबहादुर देउवा बन्नुभयो हैन। त्यो यो परिघटनालाई चाहिँ हेर्दाखेरि के देखिन्छ भने पार्टीभित्र नै रिफर्मको जरुरी छ, त्यसो भन्ने हो भने त। तर अब हामीले यो चाहिँ कङ्ग्रेस पार्टीसँग संयुक्त सरकार बनाएको, जो चाहिँ प्रतिगमनको विरुद्धमा थिए, जो विघटनको विरुद्धमा थिए, तिनको चाहिँ सहकार्य हो यो सहकार्य भएको कारणले गर्दाखेरि हाम्रो मुख्य एजेन्डा के हो त भन्दा अहिलेको संयुक्त सरकारको एजेन्डा भनेको विगतको गल्तीलाई नदोर्याउने, संविधानलाई चाहिँ रक्षा गर्ने र संविधान अनुरूप दिएका निर्देश, संविधानले दिएको निर्देशन र कार्यान्वयन यो ऐन कानुन अनुसार चाहिँ हामीले सकेसम्म जनतालाई चाहिँ, जनताको अहिले कोभिड पनि भइराखेका छन्, कोभिडको महामारीले जनता चाहिँ प्रताडित भइराखेका अवस्थामा चाहिँ कम्तीमा मलम लगाउने र निरन्तर रूपमा अब चाहिँ यस्तो घटना नघटाउनको निमित्त 17 महिनासम्म चाहिँ स्थिर रूपमा जनताको काम गर्ने भनेर गरिएको हो। त्यसैले गर्दाखेरि यो चाहिँ हामी सबैले टेकेको बैशाखी हो। यो उहाँ एकजनालाई मात्रै भर गरेका छैन,
हामी सबै मिलेरै यो सरकार चलाउने यो होइन 17 बैशाखी त महिनासम्म। यहाँहरूले दिनुभयो, तर टेक्नेली चाहिँ बैशाखीको कति सदुपयोग गर्नुहुन्छ, त्योबाट उभिन सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो उभिनु पर्छ, त्यो उपाय छैन। किनभने वस्तुगत परिस्थिति यस्तो ठाउँमा छ कि उहाँले उभिनु भएन भने उहाँ पनि सिद्धिनुहुन्छ। तर आजको परिस्थितिसम्म हेर्दाखेरि आज 18 दिन भयो सरकार गठन भएको, हजुर। सरकारले पूर्णता पाएको छैन। यहाँहरूभित्रको एउटा विवाद कायमै छ। अब माओवादीकै सन्दर्भमा हेर्ने हो भने पनि आजसम्ममा सरकारको नाम टुङ्गो लगाउने भनिएको छ। के छ अब सरकार गठनको प्रक्रिया अझै पछाडि धकेलिन्छ कि सकिन्छ आजबाट? के देख्नुहुन्छ यहाँले सम्भावना? सम्भावना आजसम्ममा चाहिँ सकिन्छ कि भन्ने लाग्छ। यो ढिलाइले पनि त सुरुवातको सङ्केत त राम्रो देखाएन नि। सुरुवातको सङ्केत त मैले भनिहालेँ। यो पार्टीभित्र जुन खालको जनवादी केन्द्रीयता भन्छौँ हामी त कम्युनिस्ट पार्टीले, तर भन्दाखेरि मुखले भन्दाखेरि चाहिँ यो पार्टीभित्रको जनवाद, पार्टीभित्रको लोकतान्त्रिकरण अनि बाह्य लोकतान्त्रिकरणको कुरा गर्दाखेरि पार्टीभित्रको चाहिँ जनवादी केन्द्रीयता र लोकतान्त्रिकरणको प्रक्रियालाई चाहिँ अलि निर्ममतापूर्वक सबैले मिलेर विधिगत रूपमा चाहिँ लडाइँ लड्न जरुरी भएको देखिन्छ। त्यसो गर्दाखेरि चाहिँ के हो त भन्दा को जाने को नजाने भन्ने भन्दा पनि पार्टीभित्र एउटा छलफलको विधि प्रक्रिया अगाडि बढाएर नेतृत्वले अलि नयाँ पुस्ताहरूलाई ठाउँ दिएर अलि फरक ढङ्गको र यसले काम गरिसकेका छ, यो टेस्टेड भइसकेका छ भनेपछि अलि टेस्ट नभएकाहरूलाई चाहिँ ल न त यो जिम्मेवारी दिउँ भन्ने यो खालको अलि खुल्ला फराकिलो चाहिँ मन गराउने हो भने नेतृत्वहरूले अलिकति चाहिँ पार्टी पनि लोकतान्त्रिकरण प्रक्रियामा जान्थ्यो, पार्टी पनि जनवादी केन्द्रीयताको प्रक्रियामा अगाडि बढ्थ्यो। तर यस्तो नहुँदाखेरि पनि कहिलेकाहीँ समस्या त हुन्छ। तर हाम्रो पार्टीमा चाहिँ अहिले त्यस्तो समस्या देखिँदैन। हामीले आजै निर्णय गर्ने भनेका छौँ, किनभने के अरे सजपाहरू पनि छन्, उहाँहरूले पनि निर्णय गर्नुपर्नेछ। यता फेरि जसपाहरूले पनि निर्णय गर्नुपर्नेछ। यतापट्टि फेरि माधव नेपालहरूको पनि एउटा चाहिँ स्ट्रगल चलिरहेछ पार्टीभित्र होइन। त्यसले गर्दाखेरि यो सबैको कारणले गर्दाखेरि हो हाम्रो पार्टीको त त्यस्तो समस्या देखिँदैन केही पनि होइन। अब यो एउटा प्रक्रिया जस्तो यहाँले सुरुमै भन्नुभयो, अब यो हामी विषम परिस्थितिमा यो सरकारमा आउँदैछौँ, सरकार बनाउँदैछौँ, यो सबै कुरा यहाँले भनेको त्यो कुरा सही रह्यो। करिब 3 वर्षको अवधि हेर्ने हो भने ओलीको अहमता र ओलीको एक प्रकारको कार्यशैलीका कारणले गर्दा देश यो अवस्थामा पुग्यो। 2 पटक प्रतिनिधि सभा पुनः विघटनको अवस्था सिर्जना भयो भनेर यहाँहरूले भन्दै आउनुभयो। तर यो 17 महिनाप्रतिको चिन्ता चाहिँ किन पनि भने मैले फेरि बारम्बार मैले यहाँसँग उठाइरहेको छु। विशेष गरी हुन त अब यो 100 दिनसम्मलाई हनीमुन पिरियड पनि भनिन्छ। अब यो 100 दिनसम्म त्यति धेरै आलोचना पनि गरिँदैन। तर आजसम्म सरकार गठन नहुँदा यो विषम परिस्थितिमा त्यसमा पनि जो मन्त्री नियुक्त हुनुभयो, स्वास्थ्यकै क्षेत्रमा हेर्ने हो भने त्यहाँ विवादित देखिरहेको छ अवस्था। सुरुवात त्यहीँनिर देखियो। यसले चाहिँ राम्रो सङ्केत दिएन कि अब यहाँहरू कतिको सचेत हो यो विषयमा भनेर मात्र मैले यहाँसँग बोल्न खोजेँ। होइन, हामी एकदम गम्भीरै छौँ, सचेतै छौँ। त्यस कारणले गर्दा हाम्रो पार्टीले भनिराखेका छ, हाम्रो पार्टीले नेतृत्व सरकारमा जाने नेतृत्वको विषयमा पनि भनिराखेका छ, पुरानोलाई नदोहोऱ्याउने, विभिन्न चाहिँ समुदाय लैङ्गिकता होइन, जातीयताको समुदायको हिसाबले, क्षेत्रको हिसाबले, त्यसपछि पुराना होइन कि फ्रेस चाहिँ नेतृत्वलाई चाहिँ अगाडि बढाउने भनेर एउटा ढङ्गले खाका त्यस कारणले पनि बनाएको हो। त्यसैले गर्दाखेरि यो के देखिन्छ भने समस्या त छ। र अर्को कुरा मैले अघि पनि इङ्गित गरिसकेँ कि यो नेपाल कम्युनिस्ट पार्टी अब नेकपा विघटन भएर एमाले अनि माओवादी त्यसपछि चाहिँ कङ्ग्रेस यो जसपा यो सबै पार्टीहरूको तपाईँले स्थिति हेर्नुभयो भने चाहिँ अहिले चकाचौध चाहिँ चेन्ज चाहिँ हुन्छ भन्ने होइन। त्यसरी बुझ्यौँ भने हामी निराश हुन्छौँ। यसको एउटा प्रक्रिया छ, त्यो प्रक्रियाबाट गुज्रिएको छ। 70 वर्षको 60 वर्षको 12 वर्षको 15 वर्षको प्रक्रियाबाट गुज्रिएका छन् पार्टीहरू। त्यसैले गर्दा त्यो पार्टीभित्रको चाहिँ प्रक्रियामा चाहिँ अहिले चाहिँ हामीले अब यो प्रतिगमनको विरुद्ध लड्यो। अहिले आउने सरकार चाहिँ पुरै चाहिँ नयाँ ढङ्गको त्यस्तो गरी पनि बुझ्न हुँदैन। कुनै क्रान्ति भएर कुनै चाहिँ नि आन्दोलन भएर आम रूपमा परिवर्तन भएर आएको फ्रेस त होइन नि यो त प्रतिगमनको विरुद्धमा यो चाहिँ साह्रै निरङ्कुशता भयो, साह्रै एकाधिकार भयो।
साह्रै अन्ध तरिकाले चलायो, पार्टीभित्रै पनि सल्लाह गरेन र बाहिरको त झन् कुरै छोडिदिउँ। यो खालको चाहिँ नि नेतृत्व भयो भनेर यसको विरुद्धमा यो संविधानलाई चाहिँ नि क्रियान्वयन गर्ने प्रक्रियामा, संविधानलाई जोगाउने प्रक्रियामा आएको सरकार हो। तर हाम्रो के चाहिँ हामीलाई चाहिँ के चिन्ता पनि छ र हामीलाई चाहिँ के विश्वास पनि छ भने हामीले अब फरक ढङ्गले गर्नुपर्छ र गर्न लगाउँछौँ हामी। र यो पहिलाको जस्तो स्टेरियो टाइपको सरकार र फरक ढङ्गले अगाडि बढेन भने जनताले त फेरि देखाइदिन्छन्। अब पुरानोहरू पनि दोहोरिने सम्भावना, तर यहाँले जसरी भन्नुभयो पुरानो भन्दा पनि नयाँ आउनुपर्छ, नयाँ अनुहार दोहोरिनुपर्छ भन्दै गर्दा केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्डले, यहाँहरूको अध्यक्षले मलाई यो सरकार गठनको प्रेसर यति धेरै पर्यो कि धेरै महत्त्वकाङ्क्षी भएको भएर टाउको दुखाइ नै भयो, तनावमा छु भनेर भन्नुभएको थियो। त्यो तनाव केही कम गरिदिनु भयो कि उस्तै छ अहिले पनि अवस्था? होइन, तनाव त भइ नै हाल्छ। एउटा नेतृत्वलाई तनाव हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन। किनभने बढी नै तनाव लिनुभयो, किनभने यसपटक त अगाडि त धेरै बोलेको सुनिँदैन थियो, मलाई तनाव भयो भनेर। होइन, पहिला पनि बोल्नुहुन्थ्यो, पहिला त्यति हाइलाइट नगरे होला। अहिले चाहिँ नरबहादुर कर्माचार्य जो चाहिँ जिन्दगीभरि कुनै सांसद हुनु भएन, 6 सालमा पार्टी स्थापना गर्ने एउटा व्यक्तित्व हुनुहुन्छ नि त। तर अहिले यहाँ यो प्रक्रियासम्म पार्टी आइपुग्दा पनि उहाँ एकचोटि पनि सांसद हुनु भएन, मन्त्री पनि हुनु भएन। तर त्यो प्रक्रियामा फेरि निरन्तर पार्टी नेतृत्वलाई सहयोग गरेर, पार्टी नेतृत्वको वैचारिक हुन्छ नि, आफ्नो विचारलाई चाहिँ पार्टीमा चाहिँ फैलाउँदै जुन ढङ्गले नेता बन्नुभयो, सम्मानित बन्नुभयो, यो अवसरमा उहाँले भन्नुभएको हो। यो अब अलिअलि टेन्सन नहुने भन्ने विषय हुँदैन, किनकि विधि प्रक्रियाहरू चाहिँ आज भत्केका होइनन् नि त। धेरै अगाडिदेखि अलिअलि तानतुन भत्केको कारणले गर्दाखेरि त्यो चाहिँ कस्तो भने विधि प्रक्रिया भत्केपछि त एउटामा नेतृत्वमा गएर ठोकिन्छ नि त। त्यो अलिअलि उहाँलाई ठोकिनु स्वाभाविक पनि हो र अब त्यो सन्दर्भमा भनेको कुरा हो। तर अब त्यस्तो ढङ्गले चाहिँ समस्या छैन जस्तो लाग्छ हामीमा। तर समयको हिसाबले पनि त्यस्तो देखियो हुन चाहिँ यो के भन्छ नि, चितुवा कराउनु र बाख्री हराउनु एकैपटक भयो। अनि हाम्रोमा त त्यस्तो देखिया छैन, अहिलेसम्म देखिया छैन। अब करिब यो विषम परिस्थिति हामीले जसरी चित्रित गर्दैछौँ, अबको सरकारको चुनौती मुख्यतः यहाँले के देख्नुहुन्छ? अहिलेको मुख्य चुनौती भनेको चाहिँ एउटा कोभिड-19 जो पेन्डामिक छ होइन, जुन चाहिँ अहिले अब पहिलोमै सिद्धिन्छ भनेको पहिलो लहरमा सिद्धिएन, दोस्रो लहर आयो, दोस्रो लहरमा सिद्धिन्छ भनेको त्यो पनि सिद्धिने देखिँदैन। अब तेस्रो लहरमा चाहिँ झन् अब बच्चाबच्चीहरूलाई नै बढी एट्याक गर्छ भनेर चाहिँ विज्ञहरूले भनिराख्नु भएको छ। अहिले यतिसम्म भन्नुभएको छ कि फेरि अब लाखौँको सङ्ख्यामा चाहिँ बढ्ने स्थिति देखिन्छ पनि भनिराख्नु भएको छ। अब यो 16 महिना चान्चुन होइन भइसक्यो, हामी चाहिँ लगातार चाहिँ यो भाइरससँग नेपाली जनता जुझ्दै आएको। अब फेरि त्यो चौथो लहर हुँदैन भन्न सकिँदैन। अब त हाम्रो त संस्कृतिमा, संस्कारमै अब त्यो यो मास्क भन्ने चिज चाहिँ आउँछ जस्तो भइसक्यो। त्यसैले गर्दाखेरि यो परिवेशमा चाहिँ मुख्य चुनौती भनेको चाहिँ जनताको स्वास्थ्य, जनताको स्वास्थ्यमा चाहिँ खेलवाड गर्नु हुँदैन। जनताको स्वास्थ्यलाई ध्यानमा दिएर र अहिले देखा परेको चाहिँ भाइरसको विरुद्ध चाहिँ लड्नको निमित्त त्यो नीतिगत रूपमा, त्यो व्यवहारिक रूपमा, त्यो मन्त्रालयको हिसाबले हरेक कोणबाट चाहिँ सेन्सिटिभ भएर सरकार लाग्नुपर्छ। यो मुख्य चुनौती हो। यसलाई चाहिँ गडबड गरियो र पहिलाको जस्तो गरेर चाहिँ यो चाहिँ कहिले के भनिदिने गरेर र एक खालको चाहिँ जनतालाई अनुशासित नबनाउने त्यो काम गरियो भने, उत्तरदायित्व निर्वाह गर्न सकिएन भने चाहिँ हाम्रो सबभन्दा मुख्य चुनौती यो हो। दोस्रो स्वास्थ्यको चुनौती हो। दोस्रो चुनौती भनेको शिक्षाको चुनौती हो जस्तो लाग्छ र आधारभूत आवश्यकता भनेको अहिले खानपिन, जनताको चाहिँ न्युट्रिसनदेखि लिएर जनता चाहिँ अब कसरी बाँच्ने त, आधारभूत वर्गहरू जो डेली मजदुरी गर्ने वर्गहरू कसरी बाँच्ने, त्यो समस्या छ। मुख्य समस्या भनेको यो समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने हो। बाहिर विदेशतिरदेखि हामीले सुनिराखेका छौँ कि साना व्यापारीहरूको निमित्त पनि सब्स्टिट्युट दिइराखेको छ,
सरकारले लोन दिइराखेको छ बिना ब्याजी हैन। सरकारले चाहिँ उद्योगहरू धराशायी भएका सानातिना उद्योगहरूलाई पनि सरकारले नै चाहिँ नि बचाइराखेको छ। अब यो प्रक्रियामा चाहिँ हामीले 3टा प्रक्रिया गर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ जनताको आधारभूत आवश्यकता चाहिँ घाँस बास कपास भनिन्छ नि त। यो घाँस बास कपासको सन्दर्भमा चाहिँ मुख्य ध्यान दिनुपर्ने कुरा के हो भने साना व्यापारीहरू, घरेलु व्यापारीहरू, उत्पादन गर्ने क्षेत्रहरू र चाहिँ नि कस्तो भने जनताका चाहिँ खाद्यान्नहरू, यसको विषयमा मिहिन ढङ्गले अर्थ मन्त्रालयसँग, उद्योग मन्त्रालयदेखि लिएर कृषि मन्त्रालयदेखि लिएर यी जुन जुन मन्त्रालयहरू छन् सम्बन्धित, त्यसले चाहिँ समन्वय गरेर उद्योगलाई धराशायी हुन नदिने, उद्योगहरूलाई चलाउने, खाद्यान्न समस्या हल गर्ने, जनताका खाद्यान्न समस्याहरूलाई चाहिँ डे टु डे हटलाइनमा बसेर हल गराउने, त्यसपछि चाहिँ कृषिमा भएका जति पनि अस्ति दुध फ्याँकेको फेरि देखियो, कृषि उत्पादन गर्ने तर त्यसलाई वितरण गर्नेतिर नजाने। जहिले पनि हामी कहाँनिर ल्याप्सेस देखिन्छ भने सरकार हर ठाउँमा हामी देख्छौँ उत्पादन गर्ने भन्यो, गोलबेडा उत्पादन गराए कृषकहरूले, अनि त्यो सबैले गोलबेडा अब उत्पादन गर्छु भनेर लगायो, तर वितरण प्रणाली छैन। वितरण प्रणालीमा बिचौलिया चाहिँ नि हावी भइराखेको हुन्छ, अनि फेरि वैदेशिक चाहिँ नि सामग्रीहरू बढी आइराखेको हुन्छ। अब यो कुरामा चेन सिस्टम बनाउनु पर्यो, उत्पादन गर्ने, वितरण गर्ने, त्यसपछि चाहिँ नि त्यो वितरण प्रणालीमा समस्या छ भने सरकारले चाहिँ हल गरिदिने, सरकार नै त्यो प्रक्रियामा चाहिँ सिधै नजोडिकन अब हल हुनेवाला छैन। ठिक छ। अब यो कुराले चाहिँ यो 3-4 थरी विषयमा चाहिँ ध्यान दिने हो भने यो समस्या चाहिँ अहिले तत्काल यो सरकारले हल गर्नुपर्छ। अर्को भनेको चाहिँ के हो भने शिक्षा। अब बच्चाहरू यति बिग्रिन थालिसके कि बच्चाहरूको निमित्त चाहिँ कस्तो कस्तो स्ट्र्याटेजी अपनाउने, डिजिटल प्रविधिहरू चाहिँ बच्चाले चाहिँ प्रयोग गरिरहेका छन्। त्यो डिजिटल प्रविधिभित्र चाहिँ शिक्षा मैत्री भनौँ न, बच्चाहरू मैत्री, गलत काम कुराहरू चाहिँ हेर्न नपाउन्, गलत ढङ्गले चाहिँ त्यो दिमाग डाइभर्ट नहोस् भन्नको निमित्त शैक्षिक सामग्रीहरू चाहिँ अझ चाहिँ विस्तार गर्नुपर्ने डिजिटल माध्यमबाट, र त्यस्ता सामग्रीहरू मात्रै चाहिँ लैजाने र यो शिक्षा प्रक्रिया यो शिक्षा मन्त्रालय मार्फत भनौँ न शैक्षिक प्रक्रिया चाहिँ कसरी अगाडि बढाउने भनेर पुराना चिजहरूबाट सिक्ने, तर अब नयाँ चाहिँ बाह्य विदेशीहरूले कसरी गरिरहेका छन् हैन, हाम्रा छिमेकी देशहरूले कसरी गरिरहेका छन्, त्यसलाई पनि हेरेर हामीले चाहिँ शिक्षा नीतिमा चाहिँ अलिकति फेरबदल गर्नुपर्छ। ठिक छ। यो अपेक्षा, यो काम गर्ने यहाँले जुन चुनौती देख्नुभएको छ यसलाई चिर्ने यहाँका प्रयासहरू होलान्, तर मैले जस्तो यो बिचमा भएका राजनीतिक नियुक्तिहरू हेर्ने हो भने जर्जर अवस्थामा छ। करिब हिजो आएकै विभिन्न पत्र पत्रिकामा हेर्ने भने 900 भन्दा बढी राजनीतिक नियुक्तिका कुराहरू आइरहेका छन्। यसलाई यहाँहरूले चिरेर जाने एउटा चुनौती होलान्। अर्को, यो 3 वर्षसम्म ओली सरकारको छायामा परेर बसेका पावर ब्रोकरहरू पनि त्यत्तिकै बिचमा सक्रिय छन्, उनीहरू पनि सलबलाउने होलान्। यसलाई चाहिँ चुनौती कतिको रूपमा देख्नुहुन्छ यहाँले? यसलाई चाहिँ यस्तो होला, जस्तो हामीले यो सरकारको प्रक्रियामा चाहिँ सरकार सञ्चालन गर्ने भनेको चाहिँ मन्त्रीले मात्रै होइन, त्यो कुरा त हामीले बुझेका छौँ। एउटा ब्युरोक्रेसीको एउटा लिगेसी छ, त्यो लिगेसी तलदेखि माथिसम्म छ भनौँ न, माथिदेखि तलसम्म छ। उनीहरूको एउटा च्यानल छ जो उनीहरू स्थायी सरकार हुन्। त्यो स्थायी सरकारको चाहिँ भनौँ न एक खालको स्थायी सरकारको अहिलेसम्मको चरित्र, स्थायी सरकारले अहिलेसम्म गरिआएको कुरा, उहाँहरूका सबल पक्ष, उहाँहरूका दुर्बल पक्षहरूलाई चाहिँ एनालाइसिस गरेर कहाँनिर कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ यो कम चुनौतीको विषय चाहिँ होइन। तपाईँले भनेको कम चुनौतीको विषय छैन, तर फेरि त्यो चुनौतीलाई सामना गर्नको निमित्त मैले त पहिला पनि भन्ने गरेको छु कि यो थाई सरकारकोलाई चाहिँ यदि सच्याउने हो भने हामी राजनैतिक पार्टीबाट गएका राजनेताहरूले पहिला आफू सचिनुपर्छ। अब अलिकति पार्टीको कुरा गरौँ। यो बिचमा जब अदालतको फैसला पछाडि हेर्ने हो भने माओवादीका आन्तरिक क्रियाकलाप या बाह्य देखिने क्रियाकलापहरू अलिक कम भए जस्तो देखिन्छ कि पार्टी सुदृढीकरणका लागि भएका प्रयास, अन्य कामहरू अहिले पछिल्लो समय कसरी त्यो रणनीति बनाउने कुराहरू कसरी अगाडि बढेका छन्? हिजो मात्रैको बैठकले पनि वडा स्तरदेखिको
30 गतेसम्ममा ल्याइसक्ने भन्ने कुरा छ। हामीले यो 3 वर्षमा चाहिँ हाम्रो एजेन्डा चाहिँ कतै छायामा परेको हो कि हैन, हाम्रो एजेन्डाप्रति चाहिँ हाम्रै नेताहरू उदासीन भएको हो कि भनेर चिन्ता व्यक्त गर्न थालिसकेका थिए। कार्यकर्ता मात्रै होइन, जनताहरू चिन्ता व्यक्त गर्न थालिसकेका थिए। अहिले चाहिँ हामीले फेरि हामी माओवादी भइसकेपछि एउटा पुनः ताजगी महसुस गरेर चाहिँ हाम्रो पार्टीभित्र व्यापक छलफल भयो कि हामीले कहाँनिर मिस गऱ्यौँ, हाम्रो पार्टी निर्माणको प्रक्रिया चाहिँ अब कसरी सञ्चालन गर्ने भनेर व्यवस्थित रूपमा चाहिँ नेतृत्वकै आह्वानले चाहिँ हामीले यो प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसको फलस्वरूप चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, योभन्दा अगाडिको थाई समितिको बैठकले चाहिँ अब पार्टी कसरी सुदृढ गर्ने र पार्टीलाई कस्तो पार्टी बनाउने, क्याडर बेस पार्टी बनाउने कि मास बेस पार्टी बनाउने हैन। मास हामीले भनेको के हो त भन्दा कम्युनिस्ट पार्टी अथवा समाजवाद उन्मुख पार्टीले चाहिँ लिने पार्टीको सङ्गठनात्मक नीति के हुन्छ त भन्दा मास क्याडर बेस मास पार्टी भन्छौँ क्या हामी। मास बेस क्याडर पार्टी होइन। मास बेस क्याडर पार्टी भनेको मास भनेको त विभिन्न खालका हुन्छन् नि त्यहाँनिर। त्यसले चाहिँ त्यो के अरे हुलले त नेतृत्व गर्ने होइन, हुलले त विचार दिँदैन। हुल त भिड भनेको, हुल भनेको त अब्राहम लिङ्कनले भन्नुभएको छ नि, त्यसमा सत्यता नहुन पनि सक्छ होइन। हुलको पछि नलाग भनेर, नलाग्न नसिकाऊ भनेर उहाँको छोरालाई चाहिँ हेडमास्टरलाई चाहिँ लेखेको पत्रमा छ भने जस्तै गरेर के हो त भन्दा क्याडर बेस मास पार्टी हामी बनाउन खोजिराखेका हो। त्यहाँनिर काहीँ चुक्यौँ कि हामी मासको पछि गएर भन्ने कुरा पनि व्यापक छलफल भइसकेपछि हामीले एउटा चाहिँ नीति अख्तियार गरेको छ। पार्टीले के गर्यो त भन्दा थाई समितिको बैठकले, योभन्दा अगाडिको थाई समितिको बैठकले एउटा चाहिँ पार्टी कसरी निर्माण गर्न सकिन्छ भनेर प्रत्येक चाहिँ गाउँ स्तरसम्मको पार्टी सदस्यलाई चाहिँ सुझाव भनेर वेबसाइटमै चाहिँ नि अनलाइनमै सुझाव दिन सक्ने वातावरण पनि बनायो, त्यो सुझाव दिनुस् भनेर। अनि अर्को के हो त भन्दा पार्टीका नेतृत्व तहलाई पनि लिखित रूपमा सुझाव दिनुस्, पार्टी कसरी निर्माण गर्न सकिन्छ भन्ने सुझाव सङ्कलन गर्यो। अनि त्यसपछि अर्को कुरा के पनि निर्णय गर्यो भने यो कठोर निर्णय हो र यो निर्णयले हाम्रै पार्टीभित्र पनि कतिपयलाई चित्त नबुझ्या होला, तर नेतृत्वले चाहिँ एकदम साहसीपूर्वक चाहिँ 3टा, एउटा दलित समुदाय जो अहिले पनि दलित भएकै कारणले गर्दाखेरि समाजमा अपहेलित मात्रै होइन हत्याको शिकार पनि हुनु पर्यो भनिसकेपछि यो समुदायको 13 चाहिँ प्रतिशत छ सिङ्गो नेपालभित्र सहभागिता भनौँ, जनसङ्ख्याको हिसाबले 13 छ भनेपछि 13% जनसमुदाय छ भने हामीले चाहिँ 2% थपेर 15% चाहिँ केन्द्रीय समितिमा बनाइदिउँ भन्ने निर्णय भयो। त्यो चान्चुने निर्णय थियो। हामी एकदमै अन्त्यमा छौँ। र अर्को कुरा चाहिँ के हो त भन्दा महिलाहरूलाई 35% पुर्याउने र अर्को चाहिँ युवा पङ्क्तिलाई 20% ल्याउने केन्द्रीय समितिमा। त्यो चाहिँ के हो त भन्दा माथिदेखि तलसम्म क्रियान्वयन गर्ने भन्ने यो चाहिँ एकदम कठोर निर्णय गरे हो। र अर्को कुरा चाहिँ हामी के हो त भन्दा अहिले तलसम्म जाने कुरा पनि गरिराखेका छौँ। एजेन्डा सहित हामी तल जाने, जनतामा जाने, कोभिडको विरुद्ध चाहिँ नि कोभिड भाइरसको विरुद्ध पनि त प्रचण्डकै नेतृत्वमा, अध्यक्षकै नेतृत्वमा चाहिँ हामीले तलसम्म जनतालाई परिचालित गर्ने भनेर चाहिँ हामीले आह्वान पनि गऱ्यौँ र हामी कार्यकर्ताहरू पनि भिडेका छौँ। त्यसैले गर्दाखेरि माओवादी पार्टी चुप्लाएर बसेको भन्ने छैन। माओवादी पार्टीले चाहिँ आफ्नो जुन जनताप्रतिको उत्तरदायित्व, जनताले जुन माओवादी भनेर जुन आशा गरेका थिए त्यो आशालाई फर्काउन खोजिरहेको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रकी नेत्री अञ्जना बिसङ्केसँग। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।